यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबिसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। प्रधानमन्त्री देउबाको छ महिना आज पुरा। संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रम अल्पत्र। देउबा सरकारको छ महिना पुरा, के काम छ? कुनै पनि काम गरेन। लेखा समिति सभापतिमा आफूले सुरु गरेको गलत परम्पराको किन निरन्तरता दिँदैछ कांग्रेस? नेकपा एमालेलाई माधव कुमार नेपाल सिंह दरबारमा स्वीकार, बानेश्वरमा अस्वीकार। एमाले अधिवेशन कञ्चनपुरमा, पूर्व माओवादी र दस बुधे पक्षको कन्त बिजो। नेकपा एमाले अछाममा भीमरावल निकट नेताहरूलाई हलाउँदै, ओली पछि निकट चन्द्रबहादुर बोहरा विजयी। राजनीतिक हस्तक्षेपले तहस नहस बनेको एउटा परोपकारी संस्था। यस्तो छ नारायणहिटी संग्रहालयको ठेक्कादेखि विवाहसम्मको अन्तर्कथा। विवादित पूर्व मन्त्री योगेश भट्टराई भन्छन् क्याफेटेरिया भनेको नाइट क्लब हो। नारायणहिटी संग्रहालयमा बतासम्मको इन्ट्रीदेखि विवाहसम्मको अन्तर्कथा यस्तो। बतास र दाहाललाई कार्य गर्न अख्तियार र प्रहरीलाई पर्यटन मन्त्रालयको पत्रचार। सेतीबाट निर्माण सामग्री निकाल्न बतासको प्रस्ताव। बिना अध्ययन 35 वर्षसम्म ठेक्का दिने तयारी। एकाएक पर्यटन मन्त्री प्रेम आलेको यति ठुलो सफलता। बतासम्मका यी नेता पक्राउ। बतासको सात बुधे स्पष्टीकरण, कानुन बमोजिम, व्यावसायिक सम्झौता रद्द गर्न सरकारलाई चुनौती। नारायणहिटी रेस्टुरेन्ट प्रक्रमण, निवर्तमान निर्देशक र बतासलाई कारवाहीको माग। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, फेरि पनि हामी तपाईँहरूमा निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरि हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। प्रधानमन्त्री शेरबहादुर देउबा प्रधानमन्त्रीमा नियुक्ति भएको आज पुरा 6 महिना भएको छ। यसबीचमा देउबा सरकारले कुनै पनि उपलब्धि गरेन। भारतको लिपुले काला पानीमा भारतले डोजर चलाउँदा पनि नेपालले कुनै पनि चासो दिन सकेन। केवल चासो दिए त देउबाले एमसिसी पास गर्न, तर त्यो पनि सफल हुन सकेन। आखिर 6 महिना यत्तिकै टाइम पासमा बितायो सरकारले। तपाईँ यो सरकारलाई के भन्न चाहनुहुन्छ, आफ्नो मनको प्रश्न अवश्य पनि कमेन्ट गर्नुहोला। दर्शकबिन, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। गत असार 29 गतेबाट सिंहदरबारको बागडोर सम्हालेका प्रधानमन्त्री शेरबहादुर देउबाले असोज 22 मा बल्ल तल्ल सरकारलाई पूर्णता दिएका थिए। तर कानुनी रूपमा सरकारको उपस्थिति देखाउने बाहेक उल्लेखनीय काम यस अवधिमा हुन सकेको छैन। तत्कालीन नेपाल कम्युनिस्ट पार्टीभित्रको झगडा र संसद विघटनको बाई प्रडक्ट अहिलेको सरकार हो। सर्वोच्च अदालतको परमादेशको आधारमा प्रधानमन्त्री हुन पाएका देउबाले ज्योतिषीलाई सायद हेराएर सुखद सायदमा शपथ ग्रहण र पदभाली गरेका थिए। तर 6 महिनाको अवधिमा उनको पर्फर्मेन्स भने सन्तोषजनक हुन नसकेको विश्लेषकहरूले बताउन थालेका छन्। राजनीतिक विशेषक पुरञ्जन आचार्यले सरकार नाम मात्रको रहेको बताएका छन्। नामका लागि सरकार छ तर काम चाहिँ छैन। आचार्यले भने अघिल्ला सरकारको जस्तो विवाद र काण्डबाट 5 पटक देउबा क्याबिनेट जोगिन सकेको छैन। केन्द्रदेखि प्रदेशसम्म गठबन्धनको जगमा बनेको सरकार र गठबन्धन टिकाउनका लागि राज्य स्रोतको चरम दुरुपयोग भएको छ। देउबा क्याबिनेटको सुरुवाती अवस्थाले नै सरकारको कमजोर धरातल प्रतिम्बित गरेको थियो। आफूसँगै शपथ लिएका 4 मन्त्रीको भरमा उनले करिब 2.5 महिना एक्लै सरकार चलाए। बल्ल तल्ल असोज 6 मा परराष्ट्र मन्त्रीका रूपमा डा नारायण खड्का मन्त्री परिषदमा सदस्य थपिए। सरकारलाई पूर्णता दिन देउबालाई 3 महिना लाग्यो। अहिले पनि उनले उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री नियुक्ति गर्न सकिरहेका छैनन्। देउबा सरकारको कामबारे राजनीतिक विश्लेषक पुरञ्जन आचार्यको खरो टिप्पणी छ। पटक पटक असफल भइरहेको नेतृत्वको सफल सरकार कल्पना गर्न पनि सकिँदैन। नामका लागि सरकार छ तर काम भने गर्न सक्दिन। असफलतासँगै वर्तमान सरकारले भ्रष्टाचारलाई पनि संरक्षण गरेको उनले आरोप लगाएका छन्। त्यसको उदाहरणका रूपमा ललिता निवास जग्गा प्रकरणलाई मान्न सकिने आचार्यको भनाइ छ। सरकारी वकिलको कार्यालयले ललिता निवास सम्बन्धी फाइल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरोलाई फिर्ता गरेको छ।
व्यङ्गात्मक टिप्पणी गर्दै आचार्यले भने, शेरबहादुर देउवा प्रधानमन्त्री भएर काङ्ग्रेसको महाधिवेशन गरेर उनी सभापतिमा निर्विकर्तित भए त्यसबाहेक उनले कुनै काम गर्न सकेका छैनन्। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डा पुष्प कडेलले पनि वर्तमान सरकारसँग नतिजामूलक कामको अपेक्षा नै गर्न नसकिने बताएका छन्। गठबन्धनको बलमा बनेको हुनाले राजनीतिक दलको स्वार्थ बाजिने र नतिजामूलक काम हुनै नसक्ने कडेलको भनाइ छ। दर्शबिन त्यसैगरी यता भने प्रधान न्यायाधीश चोलेन शमशेर जबराको राजीनामा माग गर्दै अढाई महिनादेखि चलिरहेको आन्दोलन बुधबार पनि जारी रह्यो। सर्वोच्च अदालत परिसरमा भएको प्रदर्शनमा प्रधान न्यायाधीश जबराको राजीनामा सँगै न्यायाधीशहरूको सम्पत्ति छानबिन गर्नुपर्ने आवाज उठाइएको छ। यसअघि एक सूत्रीय एजेन्डाको रूपमा जबराको राजीनामा माग गर्दै आएका कानुन व्यवसायीहरूले न्यायालय सुधारका लागि सबै न्यायाधीशको सम्पत्ति छान गर्नुपर्ने आवाज उठाएको हो। विरोध कार्यक्रममा अधिवक्ता कीर्तिनाथ शर्मा पौडेलले कानुन व्यवसायको आन्दोलन न्यायालयमा गति प्रदान गर्नका लागि भइरहेको बताएका छन्। दर्शबिन त्यसैगरी नारायणहिटी दरबार सङ्ग्रहालयमा बतास समूहले बनाइरहेको क्याफेटेरिया भत्काउन आदेश दिएको दुई दिनपछि सरकारले भाडा कर लिएको पाइएको छ। पुस 20 क्याफेटेरिया भत्काउन आदेश दिएको सरकारले बतास समूहसँग गत 1 असारदेखि मङ्सिरसम्मको भाडा रकम लिएको खुल्न आएको छ। कानुन सम्मत रूपमा ठेक्का पाएर मैले नारायणहिटी सङ्ग्रहालयमा क्याफेटेरिया बनाएको थिएँ, अचानक मन्त्रीज्यूको मौखिक आदेश भन्दै भत्काउने काम 20 पुसमा भयो। बतास समूहका अध्यक्ष आनन्द बतासले भने त्यसको दुई दिनपछि फेरि पत्र आयो कि 1 असारको भाडा बुझाउनु पर्ने भनेर। मैले प्रतिस्पर्धा गरेर पाएको संरचना बनाए पनि भाडा बुझाउन गए किनकि म कानुनसम्मत थिएँ। उनका अनुसार कुनै कानुन र विधि नटेकी पर्यटन तथा संस्कृति मन्त्री प्रेम आलेको मौखिक आदेशमा निर्माणधीन संरचना भत्काउने काम भएको छ। बतासका अनुसार निर्माणधीन अवस्थामा सरकारले भाडा लिन नपाउने सम्झौता गरेको भई समितिले भाडा कर असुल गरेको उनको आरोप लागेको छ। नारायणहिटी दरबार तथा गणतन्त्र स्मारक व्यवस्थापन तथा सञ्चालन विकास समितिले 24 साउन 2077 दरबार सङ्ग्रहालय र गणतन्त्र स्मारकतर्फ क्याफेटेरिया सञ्चालन गर्न बोलपत्र आह्वान गरेको थियो। समितिले आह्वान गरे 52 दिनको मितिभित्र कसैले पनि आवेदन नपरेपछि पुनः 26 भदौमा अर्को बोलपत्र आह्वान गरेपछि बतास समूहले दोस्रो पटकमा टेन्डर हालेको थियो। पहिलो 35 दिनमा कसैको पनि आवेदन परेको रहेछ, पछि पुनः 18 मङ्सिरसम्म म्याद थपिएको थाहा पाएपछि मैले त्यसमा टेन्डर हालेको हुँ। बतासको स्पष्टीकरण छ, पहिलो पटकको सूचनामा कसैले पनि टेन्डर नहालेको तर दोस्रो पटक आफू मात्र टेन्डर हाल्ने देखिएपछि सेटिङमा भएको भन्ने सन्देश जान्छ भनेर म आफैले अरू मेरा समेत कम्पनीलाई जोडेर प्रतिस्पर्धात्मक बनाएको हुँ। गोर्खापत्र दैनिकमा पटक पटक सूचना छापिँदा पनि अरू नआएपछि बाध्य भएर थप आफ्नै कम्पनीलाई राखेर टेन्डरमा गएको उनले स्पष्ट पारेका छन्। जसअनुसार 8 पुसमा 2077 समितिले बिपिएस लिजिङ एन्ड म्यानेजमेन्ट प्रणालीलाई 2,51,21,618 रुपियाँमा छनौट गरी ठेक्का दिएको गोर्खापत्र दैनिकमा सार्वजनिक गरिएको थियो। जसअनुसार 16 पुसमा बतास समूहलाई पर्फर्मेन्स ग्यारेन्टीका लागि 8,80,500 रुपियाँ पुस मसन्ताभित्र बुझाउन पत्र लेखेको देखिएको छ। 17 पुसमा सम्झौता भएपछि समितिले बतास समूहलाई अर्को पत्र लेख्दै सङ्ग्रहालयको हरियाली तथा वातावरणीय सुधार गरी थप आकर्षक बनाउन कार्यादेश दिएको पत्र माघ 6 गते लेखेपछि बतास समूहले 14 रोपनीमा बगैँचा बनाउने कार्य सुरु गरेको थियो। दरबार सङ्ग्रहालयको 14 रोपनीमध्ये झन्डै 1,50,00,000 खर्च गरेर मैले दरबार सङ्ग्रहालयको झाडीलाई बगैँचा बनाइसकेको थिएँ। 1 रोपनी जग्गामा भने क्याफेटेरिया बनाउने उद्देश्यसहित किचन टोयलेट स्टाफ रुम बनाउँदै थिएँ। बतासले भने तर मलाई एकपटक पनि नसोधिकन र स्पष्टीकरणको मौका समेत नदिकन मन्त्रीज्यूको ठाडो आदेशमा बनिरहेको संरचना भत्काउने काम गरियो। अध्यक्ष बतासका अनुसार दरबार सङ्ग्रहालयभित्र रहेको बङ्करलाई 2064 सालपछि शौचालय बनाइएको थियो। त्यहाँ दिसा पिसाब गरिने गरिएको थियो। बङ्करलाई टोयलेट बनाए पनि सफा नगरेका कारण त्यहाँ यति फोहोर थियो कि कल्पना नै नगरौँ। कोही जान सक्दैन थियो तर त्यहाँको फोहोर सफा गरेर हामीले रमणीय बनाउन खोजेका थियौँ।
उनको भनाई छ बाहिर टोयलेट भएपछि बंकरलाई टोयलेट युज गर्न नदिने तर बंकरमा बसेर चिया कफी खान मिल्ने स्तरमा विकास गरेका थियौ। उनका अनुसार ऐतिहासिक बंकरको महत्व पनि पर्यटकले बुझ्ने र कफी खाने व्यवस्था गरेपछि फोहोर मैला पनि नहुने भन्ने उद्देश्यका साथ त्यो काम गरेका थियौ। तर एकाएक मन्त्री आलेले कुरै नबुझे त्यो ठाडो आदेश दिएर त्यत्रो लगानी डुबाएका छन्। सरकारले हामीलाई धोका दिएको छ।